ग्रोथ एन्ड डिप्रिसिएसनको नेक्स्ट पार्टमा यहाँहरूलाई स्वागत छ। आज म क्वेसन नम्बर 7 लिएर आएको छु। हेरौँ क्वेसन नम्बर 7। माथिको क्वेसनमा राम्रोसँग क्वेसन पढ्यौ भने त्यहाँ 4 वटा इयरहरूको नाम लेखेको छ। ती इयरहरूलाई मैले तलको यो लाइनमा इनपुट गर्न जाँदैछु। क्वेसन नपढिकन म पहिला इयरतिर लागेँ। कुन कुन इयर दिएको रहेछ हेरौँ। इन द बिगिनिङ अफ 2075 2075 को सुरुवातमा भनेको छ एउटा। त्यसपछि अर्को दिएको छ हामीलाई बिगिनिङ अफ 2076 दिएको छ। यो क्वेसन नम्बर ए मा पनि बिगिनिङ अफ 76 त्यसलाई त्यही नै रिपिट भएको छ। क्वेसन नम्बर बी मा चाहिँ एन्ड अफ 2076 छ। यसमा एन्ड भनेर लेखेको छ फेरि। र क्वेसन नम्बर सी मा बिगिनिङ अफ 2078 छ। अब सबै इयरहरूको अगाडि बिगिनिङ लेखेको छ, मात्र क्वेसन नम्बर बी मा 2076 को अगाडि के छ, एन्ड छ। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि कि सबै इयरको अगाडि एन्ड हुनु पर्यो कि त सबै इयरहरूको अगाडि बिगिनिङ हुनु पर्यो। यहाँ बहुमत चाहिँ बिगिनिङ वालाको छ, बहुमत चाहिँ बिगिनिङ लेखेको छ। त्यो भएको हुनाले मैले यो एउटा 2076 को एन्ड भनेको चाहिँ 2076 को अन्तिम भनेको चाहिँ के को सुरुवात हो त भन्दाखेरि 2077 सालको सुरुवात हो। 2077 को बिगिनिङ हो। यसरी बुझौँ। र अहिले मैले यो एन्ड अफ 2076 लाई तलको लाइनमा रिप्रेजेन्ट गर्ने बेलामा मैले त्यसको ठाउँमा के लेख्न जाँदैछु, 2077 लेख्न जाँदैछु। र अब म लाइनतिर लागेँ। फर्स्टमा छ सुरुमा दिएको इयरलाई मैले सुरुमै लेख्नुपर्छ। 2075 छ, 2075 छ। त्यसपछिको अर्को इयर भनेको छ 2076 छ। त्यस पछाडिको अर्को इयर भनेको चाहिँ माथि आइसकेको छ 2077। र अनि लास्टमा दिएको छ 2078। अब क्वेसनलाई ध्यान दिएर पढौँ माथि। इन द बिगिनिङ अफ 2075 द पपुलेसन अफ अ टाउन वाज 1 लाख। 2075 को सुरुमा 1 लाख रहेछ पपुलेसन। त्यो 1 लाखलाई मैले यहाँ पुट गरेँ, 1 लाख लेखेँ। 1 लाख लेखिसके पछाडि के भनेको छ भन्दाखेरि रेट अफ ग्रोथ, पपुलेसन ग्रोथको रेट दिएको छ 2%। इफ 8000 people migrated there from the different places in the beginning of 2076 2076 को सुरुमा चाहिँ अन्य ठाउँबाट पनि एक्स्ट्रा 8000 मान्छेहरू आएका रहेछन् भन्ने कुरा छ। अब मैले सबै लाइनमा यो लाइनका इयरहरूलाई हेर्यो भने 2075 को भ्यालु बाहेक कुनैको पनि भ्यालु दिएको छैन क्वेसनमा। अब मैले सुरुमा दिएका दुईटा भ्यालुहरूलाई मात्र हेर्नुपर्छ। दुईटा भ्यालु भनेको एउटा 2075 छ, अर्को 2076 छ। यी दुईटालाई मात्र लिने हो भने अगाडिको भ्यालुलाई हामीले पी ले ऋण गर्नुपर्छ, पछाडिको भ्यालुलाई पीटी ले ऋण गर्नुपर्छ। जहिले पनि अगाडिको भ्यालु पी, पछाडिको भ्यालु पीटी। त्यसपछि हामीहरूलाई थाहा भएको फर्मुला एप्लाई गरौँ। नो द्याट पीटी इक्वल टु पी 1 प्लस आर बाई 100 पावरमा टी। अब यो दुईवटा 2075 र 2076 लाई हेर्दाखेरि पी को ठाउँमा चाहिँ 1 लाख छ, तर पीटी को ठाउँमा भ्यालु निकाल्न भनेको छ। ल पीटी को ठाउँमा भ्यालु छैन, पी को ठाउँमा के राख्न पाइन्छ, हामीले 1 लाख राख्न पाइन्छ। यो गरिरहँदा म एउटा कुरा के जान्न चाहे भन्दा माथि क्वेसन नम्बरमा के भनेको छ भन्दाखेरि 2076 मा अन्य ठाउँबाट 8000 जना थपिएका छन् है भनेको छ। यदि बसाइ सरेर गए भन्यो भने हामीले यो फर्मुला लेखिसके पछाडि माइनस लेख्नु पर्थ्यो। तर यहाँ फर्मुला लेखिसके पछाडि मैले अब प्लस लेख्न जाँदैछु, किनकि 8000 जना त्यहाँ के भएका छन्, थपिएका छन्।
थपिएकोलाई प्लस गर्नु पर्यो, जन्मेकालाई पनि प्लस गर्नु पर्यो, बसाइसकेर गएकालाई माइनस गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गर्यो भने यसको फाइनल एन्सर भन्दा पनि एकचोटि हरेक 2075 देखि 2076 को ग्याप भनेको नि 1 वर्षको ग्याप छ। यहाँदेखि यहाँसम्मको 76 देखि 77 को पनि 1 वर्षको ग्याप छ। 77 देखि 78 को नि कतिको ग्याप छ? 1 इयरकै ग्याप छ। त्यही भएर त्यो फर्मुलामा टी को ठाउँमा कति लेख्न सकिन्छ? अब 1 लेख्न सकिन्छ। रेड भनेको 2 दिएको छ, यसमा कति भयो? 1 भयो। र यसलाई हामीले सिम्प्लिफाई गर्यो भने यसको फाइनल एन्सर हुन आउँछ 1,10,000। एउटा हाम्रो सोलुसन सकिएको छ। यसलाई एकछिन यहाँ साइडमा राखौं र लागौं अर्को पार्टतर्फ। अब जुन अगाडि मैले पी र पीटी भनेर लेखेको थिएँ त्यसलाई मैले इरेज गरिदिएँ र जुन भर्खरै आएको एन्सर छ त्यो एन्सर भनेको 2076 को हो। पीटी अगाडि मैले पीटी लेखेको थिएँ, यसमा यसको ठाउँमा कति आयो? यो आएको भ्यालुलाई मैले माथि लाइनमा पनि इनपुट गरेँ। र अब मेन कुरा भनेको चाहिँ अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि 2077 को निकाल्नको लागि त्यो नजिकैको भ्यालु हेर्यो भने हामीलाई सजिलो हुन्छ। नजिकै 2076 छ, त्यसपछि के छ? 2077 छ। मैले अगाडि भने जसरी नै हेर्ने हो भने अगाडिको पोइन्टलाई मैले पी लेख्छु र पछाडिको पोइन्टलाई जहिले नि के लेख्छु? पीटी लेख्छु। अब फेरि फर्मुला लेखौं। पीटी इक्वल टु P1 प्लस R बाई 100 पावर T। अहिले पनि P को ठाउँमा भ्यालु आएको छ 1,10,000 भ्यालु आएको छ P को ठाउँमा। रेड भनेको 2 नै छ, टाइम भनेको 1 नै छ। र यसलाई सिम्प्लिफाई गर्यो भने यसको आन्सर हुन आउँछ 1,12,200 हुन आउँछ। अब लागौं अन्तिमका दुईटा भ्यालुतर्फ। अहिले भर्खरै आएको भ्यालु भनेको 2077 को हो, त्यो ठाउँमा मैले भ्यालु इनपुट गरिदिन्छु। अब 1,12,200 इनपुट गरेँ। अब हामीले त्यो 2078 को भ्यालु निकाल्नको लागि त्योभन्दा अघिल्लो हेऱ्यो भने सजिलो हुन्छ। 2077 छ र अगाडिको भ्यालुलाई जहिले नि पी ले रिटर्न गर्न भनेको छु मैले, र पछाडिको जहिले पनि पीटी नै राख्न भनेको छु। र त्यही अनुसार हेऱ्यो भने यसको नि फर्मुला के हुने भयो? पीटी इक्वल टु P1 प्लस R बाई 100 टु द पावर T भयो। र अहिलेको लागि चाहिँ हाम्रो भ्यालु चाहिँ पीटी को भ्यालु छैन। पी को ठाउँमा कति छ? 1,12,200 छ। 1 प्लस रेट भनेको 2 छ, टाइम भनेको चाहिँ अलवेज 1 नै छ। र यसलाई सिम्प्लिफाई गर्यो भने यसको एन्सर हुन आउँछ 1,14,444। मैले माथि लाइनमा इनपुट गर्न जाँदैछु। जुन भ्यालु आएको चाहिँ पीटी को ठाउँमा भ्यालु आएको छ, मैले माथिको पीटीलाई इरेज गरेर अब त्यो ठाउँमा अहिले आएको एन्सर इनपुट गरिदिएँ 11,4,4,4,4। ल अब बल्ल हामीले क्वेसन हेर्यौं भने सबै कुराहरू आइसकेका छन्। हेरौँ अब एकचोटि। क्वेसन नम्बर ए मा सोधेको छ फाइन्ड द पपुलेसन एट द बिगिनिङ अफ 2076। 2076 को बिगिनिङ भनेको चाहिँ कति छ पपुलेसन? यसको भ्यालु आएको छ माथि नम्बर लाइनमा हेर्दा नि हुन्छ 1,10,000 आएको छ भयो। ए को सोलुसन भयो। बी मा हेरौँ फाइन्ड द पपुलेसन एट द इन्ड अफ 2076। 2076 को अन्तिम भनेको 2077 को सुरुवात हो, त्यसको एन्सर आएको छ 1,12,200। यो भनेको के को एन्सर भयो? बी को एन्सर भयो। सी नम्बरमा हेरौँ फाइन्ड द पपुलेसन एट द बिगिनिङ अफ 2078। 2078 को बिगिनिङमा कति छ पपुलेसन? 1,14,444 छ। त्यो भनेको चाहिँ सी को सोलुसन भयो। अब हेरौँ डी नम्बरमा
एनालाइज द सिम्पल पपुलेसन ग्रोथ अफ द टाउन ओभर द पास्ट 3 इयर्स। 2075 देखि 2078सम्मको टाइमको ग्याप भनेको 3 वर्षको छ। त्यो 3 वर्षमा पपुलेसन कतिले बढ्यो लेख भनेको छ। अब यसलाई मैले लेख्न जाँदैछु। माथि नम्बर लाइन हेऱ्यो भने हामीलाई सजिलो हुन्छ। हामीले गरेको सोलुसन भन्दा पनि नम्बर लाइन नै हेरौँ। इनिसियल पपुलेसन, सुरुको पपुलेसन 1 लाख थियो। 1 लाखबाट बढेर अन्तिममा कति भयो? 1,14,444 आएको छ। भनेपछि कतिले बढ्यो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अन्तिम पपुलेसनबाट सुरुको पपुलेसन सबट्र्याक्ट गर्नु पर्यो। इन्क्रिज पपुलेसन, increase population equal to 1,14,444 minus 1 लाख। यसलाई सबट्र्याक्ट गर्यो भने यसको एन्सर हुन आउँछ 14,444। अब यो भ्यालुलाई पर्सेन्टेजमा लेख्न चाहन्छौँ भने हामीले भर्खरै आएको जुन भ्यालु छ रियल भ्यालु त्यसलाई न्युमरेटरमा लेखौँ र जहिले पनि सुरुको भ्यालुलाई तल डिनोमिनेटरमा लेखौँ। सुरुको भ्यालु भनेको 1 लाख छ। माथिको नम्बर लाइन हेऱ्यो भने थाहा हुन्छ हामीलाई 1 लाख छ र इन्टु 100%। र यसलाई हामीले सिम्प्लिफाई गर्यो भने हाम्रो एन्सर हुन आउँछ 14.44%।